हेलो फ्रेंड्स, आज हामी पढ्नेछौँ प्रोसेस कोस्टिङ। योभन्दा चाहिँ पहिला मैले दुईवटा च्याप्टरको भिडियो चाहिँ बनाएर राखिदिएको छु। त्यसबाट तपाईँको 20 मार्क्स कन्फर्म हुन्छ यदि तपाईँले त्यो भिडियो हेर्नुभयो र प्र्याक्टिस गर्नुभयो, एउटा एउटा क्वेसनको पनि प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ त्यो चाहिँ बनाउन सक्नुहुन्छ। अब चाहिँ प्रोसेस कोस्टिङ भनेको के हो भने जब कोस्टिङ र प्रोसेस कोस्टिङ कुनै पनि जुन प्रोडक्सन गर्ने काम हुन्छ त्यसको जुन लागत पत्ता लगाइन्छ त्यो जब कोस्टिङबाट लागत पत्ता लगाउँछ र प्रोसेस कोस्टिङबाट। कोस्टिङ भनेको त्यो हो लागत। अब चाहिँ कुनै पनि अब प्रोडक्सन गर्दा जुन प्रोसेस युज हुन्छ त्यसमा चाहिँ जुन खर्च हुन्छ त्यस्तो लागत पत्ता लगाउनेलाई कोस्टिङ भनिन्छ। त त्यो दुई किसिमको हुन्छ। मानौँ तपाईँले कम्पनीमा चाहिँ धारा जडान गराउनु पर्ने हो, केही रिपेयरिङको काम गराउनु पर्ने हो, तपाईँले अर्डर दिनुभयो र त्यसले गरेर जान्छ, त्यसको खर्च भयो, त्यसलाई लागत पत्ता लगाउनको लागि जब कोस्टिङको युज गरिन्छ भने अब जुन कुनै कम्पनी छ, मानौँ ठुलो कम्पनी, त्यसमा प्रोडक्सन काम गर्ने काम चाहिँ स्टेप बाई स्टेप हुन्छ। जसरी अब एउटा प्रोसेसमा के भयो त जसरी कपडा बनाउने फ्याक्ट्री छ, एउटा प्रोसेसमा के हुन्छ त्यसले कपडा काट्छ, अर्को प्रोसेसमा के हुन्छ त्यसमा अब स्टिचिङ गर्ने काम हुन्छ, तेस्रो प्रोसेसमा त्यसलाई डिजाइन बनाउने काम हुन्छ। यसरी गरेर प्रोसेस वाइज काम हुन्छ। र के हुन्छ भने अब प्रोसेस वाइज काम भयो भने त्यहाँ खर्च पनि प्रोसेस वाइज लाग्छ। त त्यस्तो प्रोसेस वाइज अब के गर्नु पर्यो त्यसलाई, अब जसरी प्रोसेस एमा चाहिँ कपडा काट्ने काम छ र त्यसमा लेबर खर्च हुन्छ, त्यसमा मेटेरियलहरू पनि लाग्दछ। त जति मेटेरियल खर्चहरू लाग्यो त्यसको कोस्टिङ लागत पत्ता लगाउनेलाई प्रोसेस कोस्टिङ भनिन्छ। सबै प्रोसेसको बेग्ला बेग्लै अब कोस्टिङ निकाल्यो भने त्यसलाई प्रोसेस कोस्टिङ भनिन्छ। यसलाई अझै बुझ्नको लागि इम्पोर्टेन्ट टर्म्सहरूमा के हुन्छ भने अब तीनवटा इम्पोर्टेन्ट टर्म्सहरू छ यसमा दुई टाइपको क्वेसन सोधिन्छ। यो चाहिँ पहिलो टाइपको क्वेसन हो। यसपछि म फेरि एउटा भिडियो ल्याउने छु, त त्यो दुईटै भिडियोलाई तपाईँले प्र्याक्टिस गर्नुभयो भने एउटा क्वेसन पनि तपाईँको 15 मार्क यस च्याप्टरमा कन्फर्म हुन्छ। त नर्मल लस भनेको के हो भने कुनै पनि प्रोसेसमा जाँदा त्यहाँ जति इनपुट हुन्छ त्यति आउटपुट हुँदैन, केही सामान त्यसमा वेस्ट भइहाल्छ। त हामीलाई के हुन्छ, सधैँ मतलब हाम्रो कम्पनी हो, कन्टिन्यू काम भइरहेको हुन्छ, त्यसैले हामीले एक्सपिरियन्स गरिहाल्छौँ कि प्रोसेसमा कति लस हुन्छ भनेर, एउटा प्रोसेसमा कति लस हुन्छ, अर्को प्रोसेसमा कति लस हुन्छ। यसरी गरेर हामीले एस्टिमेट बनाइहाल्छौँ। त्यो एस्टिमेट बनाइसकेपछि त्यसलाई के भनिन्छ, जुन एस्टिमेट बनाएको हुन्छ कि यति लस हुँदै गर्छ भने त्यसलाई नर्मल लस भनिन्छ। र त्योभन्दा चाहिँ अपेक्षा गरेको लसभन्दा चाहिँ बढी लस हुने भयो त त्यसलाई के भनिन्छ, एबनर्मल लस भनिन्छ। यदि अपेक्षाभन्दा कम लस भयो भने त्यसलाई एबनर्मल गेन भनिन्छ। त्यसको डिफ्रेन्सलाई के भनिन्छ, एबनर्मल गेन भनिन्छ। यसलाई अझै बुझ्नको लागि हामी एउटा क्वेसनलाई सल्भ गरौँ। हामीलाई यो 2075 सालमा सोधिएको एउटा क्वेसन दिएको छ। अ प्रोडक्ट पासेस थ्रु तीनवटा प्रोसेसबाट जान्छ, XYZ तीनवटा प्रोसेसलाई पास गरेर अनि फिनिस गुड्सको प्रोसेसमा जान्छ, त्यसपछि चाहिँ फिनिस्ड हुन्छ प्रोडक्ट। अब यो चाहिँ ट्रान्सफर हुँदा त्यो सबैको हामीले के बनाउनु पर्ने छ, यहाँ इक्जाम्पल यहाँ क्वेसनमा दिएको छ। प्रोसेस एकाउन्टिङ बनाउनु पर्यो, एबनर्मल लस एकाउन्टिङ बनाउनु पर्यो, एबनर्मल गेन एकाउन्टिङ बनाउनु पर्यो। त यहाँ हामीलाई सबै इन्फर्मेसनहरू दिएछ कि 2000 युनिट चाहिँ के हुन्छ, सुरुमा के हुन्छ, इनपुट हुन्छ र इनपुट भइसकेपछि चाहिँ प्रोसेस एक्समा 1820 आउटपुट हुन्छ। यहाँ एक्चुअल आउटपुट युनिट दिएको छ। प्रोसेस वाईमा 1700 आउटपुट हुन्छ र प्रोसेस जेडमा चाहिँ 1600 के हुन्छ, आउटपुट हुन्छ। त त्यसरी दिएको छ। अदर मेटेरियल्स, डाइरेक्ट लेबर, प्रोडक्सन ओभरहेड, नर्मल वेस्टेज र यहाँ वेस्टेज रियलाइज जुन चाहिँ वेस्ट नर्मल रेट वेस्ट पनि दिएको छ 10%, 5% र 10% दिएको छ। यहाँ सबै प्रोसेसमा नर्मल वेस्टहरू पनि दिएको छ। यो वेस्टहरू चाहिँ कति एमाउन्टले रिकभर हुन्छ त्यसको बारेमा पनि यहाँ भनेको छ। 20 हो, यो 15 हो। यहाँ 10 रुपियाँले यहाँ चाहिँ के गरिन्छ, 10 रुपियाँले के गरिन्छ, यसको नर्मल लसलाई कभर गरिन्छ। यसरी दिएको छ। यसलाई हामी एउटा फिगर वाइज हामी बुझौँ कसरी क्वेसनले के भन्दैछ भने 3-4 हेर्नुहोस्। प्रोसेस एक्सबाट के हुन्छ, ट्रान्सफर हुन्छ प्रोसेस वाईमा, प्रोसेस वाईबाट चाहिँ प्रोसेस जेडमा, प्रोसेस जेडबाट चाहिँ
फिनिस स्टकमा जान्छ। फिनिस स्टकमा गएपछि त्यसपछि यसलाई सेलिङ गरिन्छ। त सेलिङ गरिन्छ, यसरी गरिन्छ सबै कुरो। त यो चाहिँ क्वेसनले भनेको छ कि प्रोसेस एक्सबाट वाईमा, वाईबाट जेडमा। तब यसमा काम कसरी गर्छ भने मानौँ प्रोसेस एक्सको हामी कुरा गरौँ त यसमा 2000 मेटेरियल चाहिँ र मेटेरियल चाहिँ इनपुट गरेको छ। त यसमा साथसाथ लेबर पनि लगाएको छ, ओभरहेड पनि राखेको छ र मेटेरियलहरू पनि राखेको छ त्यसमा। अब नर्मल लस चाहिँ 10% भएको छ यसमा। नर्मल लस भनेको यहाँ इस्टिमेट दिएको छ कि हरेकचोटि प्रोसेस एक्सबाट पास हुँदा 10% को चाहिँ हामीलाई लस हुने गर्दछ। त 10%, 2000 को 10% कति भयो? 200 युनिट भयो। त 200 युनिट भयो। त त्यसो भए 2000बाट 200लाई घटायो भने 1800 आउँछ, 1800 आउँछ। त 1800 चाहिँ के हुनु पर्यो? आउटपुट हुनु पर्यो। तर वास्तवमा आउटपुट कति भएको छ त 1820 आउटपुट भएको छ। यसको अर्थ के छ? मतलब लस मात्र भएको छ, 180 मात्र लस भएको छ। तर वास्तवमा लस कति हुनुपर्छ? हरेकचोटि कति लस हुन्छ? 200 युनिट्स लस हुन्छ। तर जसको अर्थ के हो भने 20 युनिट हाम्रो के भयो? अपेक्षाभन्दा कम लस भयो। त यसको अर्थ यो चाहिँ एबनर्मल गेन हो। त प्रोसेस 2 को वाई को कुरा गरौँ त जति यहाँ आउटपुट भएको छ त्यो चाहिँ वाई प्रोसेसमा के हुन्छ? इनपुट हुन्छ। त यसको साथसाथ पनि लेबर, मेटेरियल, ओभरहेड सबै लाग्छ र नर्मल लस यहाँ 5% भनेको छ। त 1820 को 5% चाहिँ 91 युनिट्स हुन्छ। अब 91 युनिट्स भयो। त आउटपुट कति भएको छ? 1700 भएको छ। त 1820 चाहिँ इनपुट भयो र आउटपुट 1700। त भनेको चाहिँ लस जम्मा कति भएको छ? 120 लस भएको छ। त लस 120 भएको छ भने हामीलाई कति लस हुनुपर्ने थियो? मात्र 91 लस हुनुपर्ने थियो। जसको तर लस भएको छ कि 120 लस भएको छ। यसको अर्थ के हो? 29 युनिट चाहिँ बढी लस भयो। यसको अर्थ के छ? हामीलाई एबनर्मल अपेक्षाभन्दा चाहिँ बढी लस भयो। त्यस कारणले यसलाई हामी एबनर्मल लस भन्छौँ। र यहाँ चाहिँ प्रोसेस जेडको कुरा गरौँ त प्रोसेस वाईमा जुन आउटपुट थियो त्यो चाहिँ प्रोसेस जेडमा इनपुट हुन्छ। इनपुट भएपछि यहाँ चाहिँ नर्मल लस चाहिँ 10% हो। 10% को अर्थ के हो भने 170 युनिट चाहिँ लस हुन्छ। ओके, त 100 आउटपुट कति हो? यहाँ 1600 आउटपुट हो। त इनपुटबाट आउटपुटलाई घटायो भने 100 युनिट चाहिँ के भएको छ? हाम्रो लस भएको छ। तर लस वास्तवमा कति? 10% हुन्छ भनेको चाहिँ 170 युनिट लस हुन्छ। तर 100 युनिट मात्र लस भएको छ। यसको अर्थ के हो? 70 युनिट चाहिँ हाम्रो गेन भयो। त यसलाई हामी के भन्छौँ? एबनर्मल गेन 70 युनिट्स भयो। त यही कुरो क्वेसनलाई भनेको छ। यसलाई हामीले एकाउन्टिङमा हेराउनु पर्यो। अनि यो चाहिँ फिनिस स्टकमा पठाइन्छ। फिनिस स्टकमा पठाइसकेपछि गुड्सलाई फिनिस भएपछि यसको सेल गरिन्छ। तब यहाँ हामीले फर्मली तरिकाले यसलाई एकाउन्ट बनाऊँ कसरी बनाएको छ त यो डिआर वाला कलम हो। यो साइड डिआर वाला कलम, डिआर र सिआर कलम। ठीक छ। यहाँ पार्टिकुलर युनिट र रेट लेखिन्छ। यहाँ पनि पार्टिकुलर रेट र युनिट लेखिन्छ। अब सुरुमा चाहिँ र मेटेरियललाई इनपुट गरे 2000, जसको एमाउन्ट चाहिँ त्यहाँ लेखेको थियो क्वेसनमा 50,000। अदर मेटेरियल्सहरू यसको एमाउन्ट पनि 20,000। डाइरेक्ट लेबर 34,000, प्रोडक्सन ओभरहेड 15,000, यति दिएको छ। अब चाहिँ यसको लागि नर्मल लसको लागि हामीले वर्किङ नोट बनाउनु पर्नेछ। अब नर्मल लस थियो 10% नर्मल लस थियो। र मेटेरियलको 10%, र मेटेरियल 2000 छ भनेको चाहिँ नर्मल लस 200 युनिट आयो। अब नर्मल लसको भ्याल्यु कति छ त 10 रुपियाँले चाहिँ रिकभर गर्ने थियो। त 2000 जति हामीलाई मात्र लस भयो हैन। अब नर्मल आउटपुट युनिट कति छ? नर्मल लसको चाहिँ अब नर्मल यति लस भयो भने नर्मल आउटपुट कति हुन्थ्यो त 2000बाट 200 भनेको चाहिँ 1800 युनिट चाहिँ के हुन्थ्यो? नर्मल आउटपुट हुन्थ्यो। तर वास्तवमा एक्चुअल आउटपुट कति भएको छ? 1820 युनिट आउटपुट भएको छ। त यसको अर्थ के छ? हामीले 20 युनिटको के भयो? गेन भयो। यहाँ मैले सिम्पली तपाईँले यो चाहिँ कन्फ्युजन लागिरहेको छ भने यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। यदि नर्मल आउटपुटभन्दा एक्चुअल आउटपुट बढी हुन्छ भने त्यहाँ एबनर्मल गेन हुन्छ। यदि नर्मल आउटपुटभन्दा एबनर्मल आउटपुट चाहिँ कम हुन्छ भने त्यहाँ एबनर्मल लस हुन्छ।
अब हामीले पत्ता लगाउनु पर्यो कि नर्मल आउटपुटको चाहिँ नर्मल कोस्ट कति छ, नर्मल आउटपुटको नर्मल कोस्ट कति हो। त्यसको लागि टोटल प्रोसेस कोस्टबाट नर्मल भ्याल्युलाई घटाइन्छ भनेको चाहिँ यो जति छ, यो 50,000 to 20,100 34,000 1500 यसलाई के गरिन्छ भने जोडेर यो 2000 लाई के गर्ने हो घटाइदिन्छौँ भने हामीले जति नर्मल आउटपुट आउनु पर्ने थियो त्यसको चाहिँ कोस्ट हामीले पत्ता लगाउँछौँ। कोस्ट पत्ता लगाइसकेपछि अब चाहिँ त्यसको रेट पत्ता लगाउनु पर्यो। त यस कोस्टबाट नर्मल आउटपुटलाई चाहिँ के गर्नुपर्छ डिभाइड गर्दा 65 प्राइस आउँछ। यसको अर्थ के छ भने अब चाहिँ नर्मल गेनको लसको वा प्रोसेस सबैको चाहिँ यस्तै प्रोसेसले निकालिन्छ। प्राइस निकालिसकेपछि 20 युनिट गेन भएको छ भने हामीले थाहा पाइहाल्छौँ कि कति यसको कोस्ट हो। त्यसपछि प्रोसेस वाई को 1820 को चाहिँ 1820 युनिट को चाहिँ कति कोस्ट हो त 1,18,300 चाहिँ के भयो यसको एमाउन्ट आयो र यसलाई दुवैलाई जोडेर यो दुईटैलाई मिलाइदिनुपर्छ। यसरी गरेर प्रोसेस एक्स एकाउन्टिङ भयो। यसपछि प्रोसेस वाई एकाउन्टिङमा हामीले के गर्नु पर्यो भने प्रोसेस वाई एकाउन्टिङमा सेम जस्तै डीआर सीआर लेख्नु पर्यो दुईटै साइडमा, यो डीआर वाला र सीआर वाला लाइन। यसमा चाहिँ जुन यसको आउटपुट आएको थियो प्रोसेस एक्स को जुन आउटपुट आएको थियो त्यो चाहिँ वाईमा राख्ने, त्यति युनिट र त्यो एमाउन्ट पनि राख्ने र अदर मेटेरियल्सहरू युज भएको छ, टोटल ओभरहेड युज भएको छ सबैको एमाउन्ट यहाँ राख्ने। र अब नर्मल अब वर्किङ नोट बनाउनु पर्यो। वर्किङ नोटमा चाहिँ नर्मल लस युनिट 10% छ भने 10% हैन, यहाँ सरी 10% लेखाइहाल्छ तर 5% मात्रै हो, मिस्टेकनली लेखाइहाल्यो। यहाँ 91 युनिट्स छ, 91 युनिट्स हुन्छ र 91 युनिट्सको चाहिँ 20 रुपियाँले गर्नुपर्ने हुन्छ त 1820 हो। अब नर्मल आउटपुट निकाल्नु पर्यो। नर्मल आउटपुट भनेको चाहिँ सेम त्यही प्रोसेस जसरी त्यसको निकालेको थियो यसको पनि त्यही निकाल्ने हो। 1820बाट 91 घटायो भने यति 1729 युनिट आउँछ र त्यसपछि हामीले एक्चुअल युनिट चाहिँ 1700 युनिट दिएको हो। अब चाहिँ यसको अर्थ के छ, हामीले पहिला पनि हेर्यो कि एबनर्मल लस भएको छ। यसमा एबनर्मल लस भयो भने 29 युनिट्स लस भएको छ। अब यसको चाहिँ नर्मल आउटपुटको चाहिँ हामीले कोस्ट निकाल्नु पर्यो। त्यो पनि सेम प्रोसेसले हामीले निकाल्छौँ त्यही पहिलाको जस्तै। त यति आयो। अब चाहिँ आउटपुट रेट निकाल्नु पर्यो। आउटपुट रेट निकाल्दा पनि हामीले त्यही निकाल्छौँ र यसको चाहिँ 120.75% 57 पैसा चाहिँ 120 रुपिस 57 पैसा आयो। त यसको अर्थ के छ, एबनर्मल लस यति हो, प्रोसेस यसको यति हो। यस सबै एमाउन्ट लेखेर यो दुईटैलाई के गर्नुपर्छ म्याच गर्नुपर्छ। त एबनर्मल लस लेख्ने सीआर साइडमा, एबनर्मल गेन लेख्ने डीआर साइडमा। यो कुरो ध्यान राख्नुपर्छ कि हामीले सीआर साइडमा र डीआर साइडमा के लेख्नु छ। तब प्रोसेस जेड को कुरा गरौँ, प्रोसेस जेड पनि सेम। अब त्यहाँको वाई को आउटपुट चाहिँ हामीले कहाँ राख्नु पर्यो, जेड प्रोसेसमा राख्नु पर्यो। अब यहाँ राखेर अदर मेटेरियल्सहरू युज, डाइरेक्ट लेबर्सहरू, प्रोडक्सन ओभरहेडहरू। अब यसमा चाहिँ हेर्नुहोस् फेरि वर्किङ नोट बनाउनु पर्यो। वर्किङ नोटमा चाहिँ नर्मल लसमा अब 10% इनपुट अब कति छ 170 युनिट। नर्मल लसको भ्याल्यु चाहिँ 15 रुपियाँले रिकभर गर्ने। क्वेसनमा हेर्नुहोस् 15 रुपियाँले रिकभर गरेको छ र 2550 भयो। अब नर्मल आउटपुट भनेको चाहिँ 1530 थियो तर वास्तवमा चाहिँ आउटपुट कति भएको छ 1600 आउटपुट भएको छ। तब एबनर्मल गेन भएको हामीले 17 युनिट्सको हामीले फाइदा भयो। त फाइदा भएको कारणले अब टोटल कोस्टबाट नर्मल लसलाई घटाइदिन्छ भने यो सेम जस्तै सेम क्वेसन जस्तै यसलाई हामीले एक्सप्लेन गरेर कहाँ गयो, सेम यसमा चाहिँ यसलाई एड गरेर चाहिँ हामीले के गर्नुपर्छ त्यसलाई नर्मल लसबाट चाहिँ घटाइदिनु पर्ने हुन्छ। घटाइदिएपछि अब आउटपुट रेट निकाल्नु पर्यो। त आउटपुट रेट हाम्रो 203.55 पैसा आयो। यति आइसकेपछि अब चाहिँ यति एमाउन्ट आउँछ 3,25,682 एमाउन्ट आयो। त यो दुईटैलाई
या एबनर्मल गेन पनि हामीले 203 रुपैयाँ 55 पैसाबाट 70 युनिटलाई के गरेर मल्टिप्लाई गरेर हामीले एमाउन्ट निकालिदियौँ र दुईटैलाई जोडेर हाम्रो यति आइहाल्छ। त यही थियो प्रोसेस कोस्टिङ। अब चाहिँ हामीले गेनको पनि पत्ता लगाउनु पर्यो, गेनहरूको अब लसहरूको बारेमा पनि इन्फर्मेसन दिनु पर्यो, सबैको एकाउन्ट बनाउनु पर्यो। लेजरमा के हुन्छ, सबैको एकाउन्ट बनाइन्छ, त्यहाँ डिआर सिआर छ, यहाँ यो पनि सेम जस्तै। अब चाहिँ प्रोसेस एक्समा हाम्रो यहाँ हेर्नुहोस्, अब नर्मल लसमा के हुन्छ, उल्टो भइहाल्छ। नर्मल लस हामीले चाहिँ प्रोसेस एकाउन्टमा सिआर साइडमा लेख्थ्यो भने अब नर्मल लस एकाउन्टमा हामीले डिआर साइडमा लेख्नु पर्यो। त प्रोसेस एक्समा 200 युनिटको हामीले नर्मल लस हुने थियो, त 2000 रुपियाँ पर्थ्यो यसको। 20 युनिट यसको चाहिँ हामीले 91 युनिटको चाहिँ नर्मल लस थियो। प्रोसेस एक्समा 170 युनिटको चाहिँ नर्मल लस थियो। तर चाहिँ यति लस भएन, यति मात्र लस भयो। यसलाई हामी सेल्सले या फिर ब्याङ्कले या फिर क्यासले चाहिँ रिकभर गर्छौँ। केही दिएको छैन भने हामीले कुनै पनि लेख्न सक्छौँ। अब मैले यहाँ सेल्स किन लेखेको हो भने यो चाहिँ नर्मल लस चाहिँ अब यसलाई हामीले कबाडीलाई पनि त बेच्न सक्छौँ नि। कबाडीले के गर्छ, जुन वेस्ट मेटेरियल हो त्यसलाई पनि लिएर जान्छ। त त्यससँग बेचेर जुन हामीले मानौँ यसलाई 10 रुपियाँले रिकभर गर्न सक्छौँ, 20 रुपियाँले यो बिकाउँछ, यो 15 रुपियाँले बिकाउँछ भने अब यसको युनिट्सलाई हामीले मल्टिप्लाई गरेर यति यति एमाउन्ट आएको छ, 1800, 1820 र 1500। अब बाँकीको चाहिँ हामीलाई 20 युनिट फाइदा भएको थियो, 70 युनिट फाइदा भएको थियो। यसलाई हामीले सेम एमाउन्टले चाहिँ के गर्नेछौँ, एबनर्मल गेन एकाउन्टमा चाहिँ ट्रान्सफर गर्नेछौँ। त यति एमाउन्ट आएको एबनर्मल गेन एकाउन्टमा चाहिँ ट्रान्सफर गऱ्यौँ र दुईटैको ब्यालेन्स सेम आउँछ यहाँ पनि। त अब एबनर्मल गेनमा ट्रान्सफर गर्दा यहाँ पनि सेम अब एबनर्मल गेन एकाउन्ट बनाउनु पर्यो। नर्मल एकाउन्टबाट यानि कि 70-20 यहाँको कति थियो, 17, यहाँ 70 र 20 युनिट थियो। त यति युनिट चाहिँ के भयो, अब एबनर्मल लसमा बाट ट्रान्सफर भयो कहाँ, यसलाई डिआर साइडमा लेख्नुपर्छ र यति रुपियाँ चाहिँ नर्मल लस एकाउन्टबाट आयो र भनेको चाहिँ यति हाम्रो लस भएको छ र प्रोसेस एकाउन्टबाट 20 युनिट्सको हामीलाई फाइदा भयो, यहाँ 70 युनिट्सको फाइदा भयो। यो युनिट्स चाहिँ के हो, यसको त हामीलाई लस कम रुपियाँ त हुँदैन नि, यसको त हामीले पुरा रुपियाँ भेट्छ, किनभने यो चाहिँ वेस्ट मेटेरियल होइन, यो त चाहिँ राम्रो क्वालिटीमा गयो। त त्यस कारणले यहाँ भनेको चाहिँ यसबाट हामीले यति इन्कम भएको छ, जसबाट हामीले लस तिर्नु पर्यो कतिको, 1250 को लस तिर्नु पर्यो। भनेको एक्चुअल हाम्रो जुन प्रफिट भयो यो चाहिँ एबनर्मल गेनबाट त्यो चाहिँ 14,299 भयो। त यही यो ब्यालेन्सिङ फिगर। अब यसपछि एबनर्मल लस बनाउनु पर्यो। त एबनर्मल लसमा लस चाहिँ हामीले सिआर साइडमा लेख्छौँ भने यहाँ चाहिँ डिआर साइडमा लेख्छ 29 रुपियाँ र 120.57 थियो यसको प्राइस। त यति रुपियाँको हामीले लस भएको छ, जसको कारणले यो पनि हामीले सबै लस हुँदैन, यो पनि कबाडीले चाहिँ 20 रुपियाँमा लिएर जान्छ। त यतिको 580 को चाहिँ हामीले त्यहाँ लेखेको छ क्वेसनमा कि 20 रुपियाँले रिकभर हुन्छ नर्मल लस। त जति नर्मल लस रिकभर हुन्छ त यो पनि चाहिँ नर्मल लसैको भनेको त्यही प्राइसमा जान्छ। त्यसै कारणले यहाँ चाहिँ 580 को चाहिँ के भयो, रिकभर भयो र वास्तवमा हामीलाई जुन लस भएको छ त्यो 2,917 को लस मात्र भएको छ, किनभने 500लाई त हामीले बेचेर रिकभर गरिलियौँ। त्यसै कारणले 3000 चाहिँ अब नर्मल लस थियो, यति एमाउन्ट थियो, जसको चाहिँ हामीलाई लस वास्तवमा यति भएको छ। त यसरी गरेर हामीले सबै एकाउन्ट बनायौँ। त यस्तै किसिमको क्वेसनहरू सोध्ने गर्छ, जसरी अब 2073 सालमा प्रोसेस एकाउन्ट, नर्मल एकाउन्ट र यसको सेम क्वेसन त्यही हो। तपाईँले अलिकति भिडियोलाई 2-4 चोटि तपाईँले सायद हेर्नुपर्छ, त्यसलाई हेरेर अनि यो चाहिँ बनाएर प्रयास गर्नु होला। तपाईँले बुक पनि पढेर तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ। मेरोबाट भिडियोबाट केही बुझाइरहेको छैन भने तपाईँ कमेन्ट गर्नु होला, के प्रब्लम छ, म चाहिँ त्यसलाई कभर गर्छु र नेक्स्टचोटि चाहिँ योभन्दा चाहिँ बढी इम्प्रुभ गरेर भिडियो ल्याउने छु। यो 2073 सालमा सोधिएको क्वेसन हो। अनि यसरी गरेर यो दुईवटा क्वेसन तपाईँले यदि आफ्नो मनले बनाउन सक्नुभयो भने तपाईँले स्योर एक्जाममा चाहिँ 15 मार्क्स चाहिँ पाउनुहुन्छ। र यस्तै गरी अब चाहिँ म सेकेन्ड भिडियोसको पार्ट लिएर आउने